आजको वचनमा यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु अनि ख्रीष्ट अभिवादन यहाँहरू सबैलाई जय मसीह। आज हामी फेरि पनि एउटा सानो कथाबाट हामी आजको परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि मैले आज स्लाइडमा ल्याएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। पछाडिको आजको मेरो वचनको टपिक तपाईँले थाहा पाइसक्नुभयो होला। के लेखेको छ पछाडि? हो, स्वर्गीय नागरिक भन्ने विषयमा आजको युएस सिटिजनसिप होइन, हामी चाहिँ हेभेनली सिटिजन, आज स्वर्गीय नागरिक को विषयमा हेर्नेछौँ। आउनुहोस् हामी पहिला प्रार्थना गरिहाल्नेछौँ ल छोटो वचनको निम्ति। हे स्वर्गमा बस्नुहुने याहवे परमेश्वर बात है प्रभुको शरणमा हामी फेरि पनि आउँदछौँ। प्रभुजी, आज हामीले हेर्न लागिरहेको वचन तै प्रभुको वचन हो। अनि प्रभु आज विशेष गरी म आफै बोलेँ भने त अनि म मेरो क्षमता ज्ञान र विवेकमा बोलेँ भने एउटा हाँसोको पात्र मात्रै हुन्छ प्रभु, तर म मार्फत तपाईँ भइकन बोलिदिनु भएको होस्। सुन्ने सुनाउने दुवैतर्फ मध्यस्थकर्ता लगाइदिनु भएको छ। यस वचनलाई तपाईँ प्रभु आशिष गर्नुभएको छ, ख्रीष्ट येशूको नाममा आमेन। यहाँलाई स्वागत छ फेरि पनि आजको वचनमा। आज मैले ल्याएको वचनको टपिक रहेको छ स्वर्गीय नागरिक। आज हामी स्वर्गीय नागरिकको विषयमा हेर्नेछौँ। सबैभन्दा पहिला माफ गर्नु होला, मलाई अलिकति असहज। अब सुरुमा म तपाईँहरूको माझमा भूमिका बाँधेर त्यसलाई म धन्यवाद दिदीलाई, प्रभुले प्रशस्त मात्रामा आशिष दिउँ। मैले यता बाँड्ने काम पनि गर्दै हुनुहुन्छ, यता वचन पनि सुन्दै गरौँ है। सबैलाई पुगिसक्यो? सबैलाई पुगिसक्यो भने अब एकछिन बसौँ ल हामी, एकैछिन हामी सबैको लागेर बस्नेछौँ है त। आज म तपाईँहरूलाई आजको वचनको भूमिका बाँड्न चाहन्छु। पहिला मेरो वचन लगभग केही बेर पछाडि फेरि विस्तृत रूपमा सुरु हुन्छ। भूमिका बाँध्नलाई मैले तपाईँहरूको पछाडि देख्दै हुनुहुन्छ कि कानुन देशको पहिचान हुन्छ। सबैभन्दा पहिला देशलाई माथि पुर्याउनको लागि, जुनै पनि देशलाई सर्वोच्चमा पुर्याउनको लागि त्यसको कानुनले के कस्तो छ, कानुन त्यसको कानुन अनुसारले देशको पनि के हुन्छ भने त्यसले हेर्ने दृष्टिकोणै बेग्लै हुन्छ। कुनै पनि तपाईँले मेरो साउथ कोरियालाई नर्थ कोरियालाई हेर्ने हाम्रो दृष्टिकोण कस्तो छ? एकदम तानाशाह। अहिलेको किम योङ तानाशाह, उसले चाहिँ तहस नहस गर्ने एकदम एग्रेसिभ, त्यो कन्ट्री नै डरलाग्दो कन्ट्री भनेर हामी कतिपल्ट हाम्रो मानसिकतामा बसेको हुन्छ। अनि हामीलाई स्विजरल्यान्ड भन्ने बित्तिकै हामीलाई के प्रतीक रूपमा आउँछ भने हाम्रो विवेकमा शान्तिको देश भन्ने आउँछ। संसारको सबैभन्दा शान्तिको देश भनेकै स्विजरल्यान्ड, पिस देश, सबैभन्दा शान्ति देश, जहाँनिर पुलिसहरू नै छैन, जहाँ कानुनै छैन, जहाँ झेलै छैन। कस्तो होला देशै, जेलै नहुने कन्ट्री। विचार गर्नुहोस् त, पुलिसै नहुने कन्ट्री, देश। अनि त्यो देशको कानुनले चाहिँ त्यो जुनै पनि देश बनिनुभन्दा अगाडि देशको एउटा भौगोलिक क्षेत्रलाई बाँधिन्छ र त्यसमा कानुनहरू किताबमा ऐनमा लेखिन्छ, कानुनिक ऐनमा लेखिन्छ। यी सबै कानुनहरू बनिन्छन्। जुनसुकै देशको होस्, संसारमा अस्तित्वमा भएको जुनसुकै देशको होस्, त्यहाँनिर कुनै न कुनै ठाउँमा कुनै न कुनै पहरमा कानुन छ। मलाई माफ गर्नु होला, साह्रै नमजाले आफ्नै थुप्रो सल्झ्यो। जुनसुकै देशको पनि त्यहाँनिर अब के भयो, कानुन बनियो। अब
त्यसलाई प्रेजेन्ट गर्नु होला, प्रेजेन्ट भएन। कुनै पनि देशमा जानु अघि त्यो देशको कानुन जान्न आवश्यक छ। तपाईँ यदि लन्डन युरोप जान चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ त्यहाँको एम्बेसीमा गएर युरोपको एम्बेसीमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो पासपोर्ट, आफ्नो सोसल सेक्युरिटी, आफ्नो सबै थोक बुझाउनु पर्ने हुन्छ। अब त्यो देशको सबै विस्तृत रूपमा कानुनहरू के कस्तो छ त, मैले के गर्न पाउँछु, के गर्न मलाई प्रतिबन्ध छ, यी कुराहरू जान्न आवश्यक छ। तपाईँलाई थाहा छ, हामी अमेरिका आउनुभन्दा अगाडि हामीलाई के गरेको थियो, ओरिएन्टेसन गरेको थियो 3 दिन 4 दिन हप्ता दिनसम्म, होइन? त्यो देशमा यस्तो हुन्छ, त्यो देशमा यस्तो हुन्छ, त्यो देशमा जतासुकै थुक्नु हुँदैन, त्यो देशमा जतासुकै मैला फ्याल्नु हुँदैन, दिशा पिसा गर्नु हुँदैन, यी सबै कुरा हामीलाई नेपालमा हुँदा यता आउनुभन्दा अगाडि के गरेको थियो, सिकाएको थियो 3 दिनको 4 दिनको ओरिएन्टेसनमा, होइन? अनि सबैभन्दा जान्नु आवश्यक छ। अनि अर्को कुरा, जब तपाईँले सबै कुरा जानिसक्नुहुन्छ नि, तपाईँको ब्याकग्राउन्ड चेक गर्छ। तपाईँको ब्याकग्राउन्ड चाहिँ त्यो देशमा ल्याउनको लागि कतिको योग्य छ यो मान्छे भनेर तपाईँको ब्याकग्राउन्ड चेक गर्छ। तपाईँको हिस्ट्री चेक हुन्छ, तपाईँको क्रिमिनल एक्टिभिटी कतिको छ। जस्तो उदाहरणको लागि यदि मैले चाहिँ उदाहरणको लागि भनिदियो, प्यारिस जानको लागि मलाई मन पर्यो, प्यारिस जानलाई मन पर्यो भने अब मेरो के हुन्छ, मैले एम्बेसीमा जब मेरो पासपोर्ट मैले बुझाउँछु अनि उनीहरूले मेरो सबै हेर्छ, अनि त्यहाँबाट प्यारिसमा पठाइदिन्छ, एम्बेसीमा लगेर प्यारिसको एम्बेसीमा पठाइदिइसकेपछि उनीहरूले मेरो हिस्ट्री चेक गर्छ। ओके, ल यो मान्छे ठिक छ, यो मान्छे आउन सक्छ भन्यो भने त्यहाँदेखि मात्रै मलाई प्यारिसले मलाई के गर्छ भन्दाखेरिमा स्वागत गर्छ। ओके, ल यो मान्छे ठिक छ, यो मान्छे आउन सक्छ, अनि मलाई त्यो देशले अनुमति दिन्छ। ल ठिक छ, यो मान्छे चाहिँ आउन सक्छ है, यसको चाहिँ त्यस्तो साह्रो कुनै पनि क्रिमिनल एक्टिभिटीहरू छैन, यो मान्छेलाई हाम्रो देशमा ल्याउन सकिन्छ भनेर चाहिँ बुझ्छ। बाइबलमा पनि एउटा यस्तो घटना घट्यो, यो मैले तपाईँलाई भूमिका बाँधेको छु, अनि साह्रै खोकी लाग्यो आज के हो। बाइबलमा एउटा कथा, एउटा घटना बाइबलमा उल्लेखित गरिएको छ, लेखिएको छ। अनि मैले आज भूमिका किन बाँधेँ भन्ने कुरा तपाईँले अहिले बिस्तारै बुझ्दै जानुहुन्छ। बाइबलमा एउटा घटना लेखिएको छ, मैले माथि लेखेको छु, यो धनी मानिस येशू कहाँ आउँछन्। झट्ट यहाँ कतिजनालाई कथा थाहा भइसक्यो होला, कतिजना थाहा नहुन सक्छ। एक दिन यसो प्रचार गर्दै हुनुहुन्थ्यो, अब मेरो कथा सुरु हुन्छ ल। एक दिन यसो प्रचार गर्दै गइरहनु भएको थियो। यसो प्रचार गर्दैमा एउटा धनी मान्छे, धनी युवक, जवान मान्छे यसो कहाँ आउँछन्। यसो धनी मान्छेसँग गएको होइन है, यो धनी मान्छे चाहिँ, धनी जवान युवक चाहिँ यसोको नजिक आउँछ। यसो कहाँ आउँछ, अनि यसो कहाँ आइसकेपछि आज मैले तपाईँहरूको माझमा ल्याएको कथा चाहिँ मत्ती 19:16 देखि 30 पाइन्छ है त। मत्ती 19:16 देखि 30। अब यसलाई म बिस्तारै व्याख्या गर्दै जानेछु। अब कथा सुरु हुन्छ। त्यो धनी मान्छे यसो कहाँ आउँछ। यसो कहाँ आएर त्यो धनी मान्छेले भन्छ मत्ती 19:16 उहाँ कहाँ आएर एकजना जनले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ। यो धनी मानिस जब यसो कहाँ आउँछ अनि यसो कहाँ आएर उसले सोध्छ, प्रभु तपाईँ त ठाउँ ठाउँमा प्रचार गर्दै हुनुहुन्छ, ठाउँ ठाउँमा सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। आज म तपाईँको चर्चा परिचर्चा टोल छिमेकमा समाजमा मैले तपाईँको चर्चा सुने, त्यो भएको कारणले गर्दाखेरिमा म तपाईँ कहाँ सल्लाह लिनको लागि आएको। यो धनी जवान मान्छेले के भन्छ भने, यसो
मैले अनन्त जीवन प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्छ। अक्षरहरू सायद तपाईँले चिन्नुहुन्छ होला। यो धनी मान्छे लभ्यताहरू लाएको धनी मान्छे आउँछ अनि यसलाई आएर यो तपाईँहरूले पछाडिको स्लाइडमा देख्दै हुनुहुन्छ। यो धनी मान्छे यहाँनिर धनी मान्छे यहाँनिर निस्किँदैछ। यो सबै उसको नक्कर चाकरहरू यति धेरै धनी थियो। अनि यसो कहाँ आउँछ अनि यसो कहाँ आएर उसले सोध्छ, प्रभु मैले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? एउटा हिसाबले यो मान्छेले के सोचेको थियो भने यो जवान मान्छे यति धेरै धनी थियो, उसले विचार गर्यो कि मैले सायद पैसाले किन्न सक्छु होला भनेर। प्रभु मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? यदि उपाय छ भने भनिदिनुहोस्, म किन्छु भन्ने एटिट्युडले पनि सोधेको हुनसक्छ। अर्को चाहिँ अनि यसोले जवाब दिनुहुन्छ। यसोलाई भन्छ, प्रभु मैले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? यसोले जवाब दिनुहुन्छ 19:17 के भन्नुहुन्छ नि, उहाँले तिमीलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। आज्ञाहरू पालन गर भन्नुभयो यसोले। यदि तिमी चाहिँ अनन्त जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर। किन आज्ञाहरू पालन गर भन्नुभयो भने उहाँले यति छोटो भन्दैमा चाहिँ उसलाई त्यो समयको यहुदीहरूलाई चाहिँ आज्ञा भन्ने बित्तिकै चाहिँ तोराको सम्झना भइहाल्थ्यो, त्यो पेन्टाटुकको सम्झना भइहाल्थ्यो, मोसाले लेखेको व्यवस्थालाई सम्झना भइहाल्थ्यो, व्यवस्थाको आज्ञाहरू पालन गर भन्ने सुन्छ। अनि यो जवान मानिसलाई यसोले जब भन्नुभयो, तब यो जवान मानिसले फेरि यसोलाई सोध्यो। फेरि यसोलाई सोध्यो के भन्यो भने मत्ती 19:18-19 के भन्यो भने तिनले उहाँलाई भने कुन चाहिँ? यसोले भन्नुभयो तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञा पालन गर। अब जवानले फेरि फर्काए जवाब के भन्यो भने तिनले उहाँलाई भने कुन चाहिँ? यसोले भन्नुभयो तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्नो आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यी आज्ञाहरू मान्यो भने तिमी अवश्य पनि जीवनमा प्रवेश गर्नेछौ भनेर यसोले भन्नुभयो। अनि जवान मान्छेले नि यो जवानको एटिट्युड कस्तो थियो भने मुस्कुराउँदै हल्का मुस्कुराउँदै मन्द मुस्कुराउँदै के भन्थ्यो भने जवान मानिसले के भन्यो भने ती जवान मानिसले उहाँलाई भने यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? यो सबै चाहिँ मैले सानैदेखि पालन गरेको भनेर चाहिँ इङ्ग्लिसमा चाहिँ लेखेको छ है, फ्रम द चाइल्डहुड भनेको छ। मैले चाहिँ बचपनदेखि यी सबै व्यवस्थाहरू पुरा गर्दै आएको छु भनेको छ। नेपालीमा चाहिँ यी सबै त मैले पालन गरेकै छु भनेर मात्रै लेखेको छ। यी सबै व्यवस्था मैले पुरा गरिरहेको छु त प्रभु, मैले यी सबै कुराहरू पुरा गरेको छु भनेपछि के म जीवनमा प्रवेश गर्नेछु त भनेर उसले सोध्यो। सोद्धाखेरिमा यसोले नि यो जवान मानिसलाई फेरि मिठो जवाफ फर्काउनु भयो। मिठो जवाफ के फर्काइदिनु भयो भने नि मिठो जवाफ के फर्काउनु भयो भने यसोले तिमीलाई भन्नुभयो तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग भनिदिनु भयो। अब छाँगाबाट खस्यो यो मान्छे अब छाँगाबाट खस्यो। यति धेरै धन सम्पत्ति, यति धेरै सम्पत्ति, अनि आएर के भन्छ भने निहुरेर आएर गुरुज्यू मेरो अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ भन्दाखेरिमा यसोले भन्नुभयो आज्ञाहरू पालन गर भन्नुभयो। अनि त्यो जवान मान्छेले फेरि भन्यो कुन चाहिँ आज्ञा पालन गर्नु प्रभु? अनि यसोले भन्नुभयो तैँले चोरी नगर्नु, नढाट्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको कुनै पनि कुराको लालच नगर्नु, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु भन्नुभयो। अनि जवान मान्छे फेरि भन्यो, जवान मान्छेले भन्यो म त यी सबै कुरा पुरा गरिरहेको छु त प्रभु भन्यो। यसोले अर्को एउटा फेरि कुरा थपिदिनु भयो, यदि तिमी इच्छै गर्छौ भने
तिमीसँग भएको सबै सम्पत्ति बेचेर दरिद्रहरूलाई गरिबहरूलाई देऊ भन्नुभयो। एउटा उखान छ नेपालीमा, सित्तैमा फ्याल्ने धन र के हो काटी मार्ने छोरा कसैको पनि हुँदैन भनेर, होइन? कल आयो। सित्तैमा फ्याल्ने धन र काटी मार्ने छोरा कसैको पनि हुँदैन। अनि यो धनी मान्छेलाई सक भयो, देख्दै हुनुहुन्छ यहाँ आँखा पनि चकिलो बनाएर उसले यहाँनिर हेर्दैछ। इसुको दिमाग ठिक ठाउँमा छ भन्ने हिसाबले उसले हेर्दैछ। यति धेरै धनी मान्छेलाई मैले आजभन्दा 3-4 दिन अगाडि मात्र एउटा न्युज हेर्दै थिएँ। संसारको सबैभन्दा धनी मान्छेभित्र पर्ने एउटा बिलियनियरले सबै कुरा डोनेट गरेछ आफूसँग भएको $420 बिलियन कति चाहिँ मिलियन डलर चाहिँ डोनेट गरेको। $420 मिलियन डोनेट गरेर चाहिँ वारेन बफेटले पनि उसलाई के भनेको छ, त्यो मान्छेलाई चाहिँ म यो मान्छेबाट इन्सपायर भएँ, म पनि अब मेरो केही हिसाब चाहिँ म डोनेट गर्न चाहन्छु। उसले चाहिँ वारेन बफेट अनि त्यसरीमा बिल गेट्सहरूले पनि उसलाई समर्थन गरिरहेका छन्। उसले आफूसँग भएको 99% डोनेट गर्यो। कमै हुन्छ यस्तो मान्छे। तर त्यो समयमा धन सम्पत्ति भनेको एउटा के हुन्छ, सबै टोल समाजले इज्जत गर्ने मुखिया भनौँ न अब, होइन? त्यो समय मुखिया एउटा मण्डल के भन्ने चलन थियो त्यो समय, काजी, होइन? यति धेरै ठुलो मान्छेलाई चाहिँ के भयो त भने तिम्रो सबै सम्पत्ति चाहिँ बेचेर गरिबहरूलाई देऊ, गरिबहरूलाई लगेर देऊ। यो मान्छे छक्कै पऱ्यो। यीशुले कस्तो कुरा गर्नुहुन्छ हौ? यीशुको दिमाग त ठिक ठाउँमै छ। यत्रो सम्पत्ति, यति धेरै धनी, यो त रुलर, इङ्ग्लिसमा त के भनेको छ, द यङ रिच रुलर भनेर छ, अधिपति, त्यहाँको टोल समाजकै अधिपति। अनि यो मान्छे के भयो भने नि, पहिला त के भएको थियो भने, यहाँ तपाईँले हेर्दै हुन्छ, पहिला के भएको थियो यहाँनिर, उत्साहको साथ यीशुको नजिक, म धनी मान्छेको एटिट्युड बेग्लै हुन्छ, होइन? अब म उत्साहको साथ सोध्छु यसुलाई, अनन्त जीवन पाउनलाई के हुनु हुँदैन, पुरा ताम झामको साथ कुदेर आएर पाउमै यहाँनिर घोप्टो परेर निहुरेर चाहिँ के भनेछ, दण्डवत गरेर प्रभु मैले के गर्नुपर्छ भनेछ। अब यीशुले के भनिदिनु भयो भने, गएर तिम्रो सबै सम्पत्ति दरिद्रहरूलाई देऊ भनिदिनु भएपछि अब यो मान्छे के गरेर जस्तो लुरुक्क पर फर्केर हिँड्यो। के लेखेछ मत्ती 19:22 जब ती जवान मानिसले त्यो कुरा सुने तिनी दुखी भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। यति धेरै धनडिया मान्छेलाई जब तिम्रो सबै सम्पत्ति गरिबहरूलाई देऊ र मेरो पछि आऊ भनौँ भने के हुन्छ, पक्कै पनि हामी पनि के गर्थ्यौँ होला, दिमाग खुस्किएछ यसोको भनेर हामी पनि साइड लाग्थ्यौँ होला। यो मान्छे पनि निराशा भएर फर्क्यो। ओहो, यीशुले त यत्रो गाह्रो कुरा लाउनु भयो। अनि अब आयो, देख्दै हुन्छ यहाँ यो सियोमा, यो सियो देख्दै हुन्छ, सानो सियोमा कसरी तपाईँलाई $1 मिलियन दिन्छु, सियोको नाथ्रीबाट चाहिँ उठ छिराउनु सक्नुहुन्छ? यो मात्र प्रयास हेर्दैछ उठलाई। यो माइक्रोफोन अलिकति देख्दै हुनुहुन्छ कसैले तपाईँलाई, होइन, सियोमा उठ छिराउन सक्नुहुन्छ? गाह्रो हुन्छ। यीशुले नि कस्तो खालको जवाब दिनुभयो यहाँनिर, सबैलाई बुझ्नै गाह्रो भयो। मत्ती 19:23 र 24 ल सबैले पढौँ ल, यता हेरेर सबैले यता हेरौँ ल, पढ्न जान्नेलाई। मत्ती 19:23 ल पढौँ, 1 2 3। अनि यसुले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु
फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नु भन्दा बरु उठलाई सिंहको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ। अब यसले के भन्नुभयो? धनी मान्छे स्वर्गको राज्यमा पस्नु गाह्रो छ, बरु त्यो भन्दा चाहिँ उठ चाहिँ सिंहबाट छिर्नु सजिलो छ भनिदिनु भयो। अब यो त अब एकदमै कन्फ्युज एन्सर, छक्कै पर्ने एन्सर। वाट के हो यो? होइन के चाहिँ भन्नुभएको थियो यसोले? म तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु है त। सुरुमा के भएको थियो भने नि, सुरुमा त्यो समयमा त्यो धनी मान्छे आयो, यीशुमा आएर प्रभु अनन्त जीवन पाउनु मैले के गर्नुपर्छ भनौँ भन्दाखेरि यसोले भन्नुभयो आज्ञा पालन गर। कुन चाहिँ भने त्यो मान्छेले यी सबै व्यवस्था पुरा गर। त्यो त मैले पुरा गरेको छु पर्यो। त्यो भनिसकेपछि अनि त्यसो भए त्यो पुरा गरेको छ भने तिम्रो सम्पत्ति बाँड्दै गरे भयो भन्नुभयो। त्यो मान्छे फरक्क फर्क्यो, यो चाहिँ म गर्न सक्दिनँ भनेर। अनि यसोले त्यो मान्छे गइसकेपछि चेलाहरूलाई फर्केर भन्नुभयो, आफ्नो चेलाहरूलाई भन्नुभयो, होइन आफ्नो चेलाहरूलाई वरिपरि राखेर भन्नुभयो धनी मान्छे चाहिँ स्वर्गमा पस्नु गाह्रो छ, बरु त्योभन्दा चाहिँ ऊँट चाहिँ सिंहबाट छिर्नु सजिलो छ भन्नुभयो। चेलाहरू छक्कै पऱ्यो, प्रभु तपाईँले के भन्नुभएको भनेर सोधे। अनि सोद्धाखेरि यसोले व्याख्या गर्नुभयो। मैले तपाईँहरूलाई 16 देखि 30सम्म धेरै लामो खण्ड छ, सर्टकटमा मैले तपाईँलाई ल्याएको छु। अनि 23 र 24मा चाहिँ यसोले सिंहबाट छिर्नु सजिलो छ भनिदिनु भयो। अब यसको अर्थ चाहिँ के थियो भन्दाखेरिमा नि, फेरि के थियो त भन्दाखेरिमा त्यो समयमा उहिले यसुको समयमा चाहिँ उठ भन्ने बित्तिकै सबैभन्दा धेरै उठ चाहिँ नि सबै अरबिक कन्ट्रीमा पाइन्थ्यो। इजरायलमा भन्दा पनि धेरै चाहिँ कहाँ पाइन्थ्यो भन्नुहोस् त? मिश्रमा, अनि मिदानीहरूसँग, अमालेकीहरूसँग पाइन्थ्यो क्या। यी सबैसँग पाउँदाखेरि चाहिँ यसोले के भन्नुभयो भने नि, कस्तो मिठो जवाब दिनुभएको छ भने यसोले तपाईँहरूलाई अब बुझ्नलाई म सजिलो बनाइदिन्छु ल, सजिलो बनाइदिन्छु। अब सिंहमा चाहिँ ऊँट कसरी छिर्दो रहेछ भने, सिंहको नाथ्री भनेको, सिंहको नाथ्री टुप्पो छ नि यहाँ, यो चाहिँ स्वर्ग हो। सिंहको नाथ्री भनेको चाहिँ माथिको टुप्पो भनेको चाहिँ स्वर्ग हो। यो ऊँटहरू भनेको चाहिँ हामी अन्य जातिहरू हो। अब इजरायलीहरूमा चाहिँ इजरायलमा चाहिँ ऊँट कम्ती पाइन्थ्यो। ऊँट चाहिँ इजरायलदेखि बाहिरको देशमा पाउँथ्यो। अर्को शब्दमा भन्ने हो भने यो चाहिँ नाथ्री चाहिँ सिंहको नाथ्री चाहिँ इजरायल थियो। अबको दिनहरूमा चाहिँ इजरायलमा चाहिँ ऊँटहरू चाहिँ बाहिरको देशहरूबाट आउनेछ भने, अब चाहिँ इजरायल देशले भन्दा पनि बढी विश्वास चाहिँ बाहिरको देशहरूले गर्नेछ यसलाई भनेको। यति धेरै गाह्रो अवश्य बताइदिनु भयो, कस्तो धेरै महान हुन्छ हाम्रो प्रभु। अहिले तपाईँलाई थाहा छ यहुदीहरूको विश्वास क्रिस्चियनको सङ्ख्या कति छ? 1 point पनि छैन होला सायद, कति पनि छैन। यहुदीहरू अझै पनि दोस्रो यसो आउनुहुन्छ भनेर पर्खिरहेका छन् इजरायलीहरू, जिउसहरू। अहिले यसो आएर गइसक्नु भएको यसोलाई उनीहरूले अगमवक्ताको रूपमा लिन्छन्, मसीहको रूपमा लिँदैनन्। जब तपाईँहरू प्रार्थना गर्नुहुन्छ नि, जब तपाईँहरूले माग्दछौ यसु मसीहको नाममा भन्नुहुन्छ नि, यो शब्द यसु मसीहको नाममा भन्ने शब्द जुनै पनि क्षेत्रमा चलाउनुहोस्, जुनसुकै देशमा जानुहोस्, मसीह भन्ने शब्द एउटै मात्र शब्द छ। यो मसीह भन्ने शब्द नेभर चेन्ज। मसीह भन्ने शब्द ग्रिकमा पनि मसीह, इङ्ग्लिसमा पनि मसीह, नेपालीमा पनि मसीह, अरेबिकमा पनि मसीह, संसारको जुनसुकै भाषामा यो तीनवटा शब्द कहिले पनि चेन्ज हुँदैन। आमेन, हालेलुया र मसीह। सबै जुनसुकै कन्ट्रीले पनि मसीह नै भन्ने हो। त्यही भएर चाहिँ ठुलो पास्टरहरूले, धेरै पढेका पास्टरहरूले, अनि प्रायः इन्डियामा धेरै मान्छेहरूले चाहिँ
माग्दछौँ येशू मसीहको नाममा भनेर भन्छौँ। मसीह भन्ने शब्द यति धेरै गाह्रो शब्द, यति धेरै गहन शब्द छ। मसीहको अर्थ नै छुटकारा दिने, हामीलाई बचाउनु हुने परमेश्वर, हामीलाई बन्धनबाट फुकाल्नु हुने। अनि के भयो त भन्दाखेरिमा चाहिँ बरु धनी मान्छे चाहिँ अब विचार गर्नुहोस्, फेरि यसले के भन्नुभएको छ भने धनी मान्छे स्वर्गको राज्यमा पस्नलाई के हुन्छ अरे, गाह्रो हुन्छ। संसारमा सबैभन्दा धनीहरू को छ तपाईँलाई थाहा छ? यहुदीहरू छ। यहुदीहरू नि संसारको धनी टप बिलियनरहरूभित्र पर्छन्। अहिले तपाईँलाई थाहा छ संसारको सबैभन्दा एडभान्स टेक्नोलोजीहरू बनाउने, सम्पूर्ण विभिन्न थोक बनाउने, सबैभन्दा खतरा सिक्रेट सर्भिसहरू इजरायलकै छ। मोसाद सिक्रेट सर्भिसको बारेमा कति तपाईँलाई थाहा छ? मोसाद संसारको सबैभन्दा नम्बर 1 टप सिक्रेट त्यो उयोसमा पर्दो रहेछ। अनि मोसादलाई हेरेर तपाईँलाई थाहा छ इजरायल एउटा घटनामा तपाईँहरूलाई बताउन चाहन्छु, यथार्थ घटना। 1968 को ओलम्पिकमा इजरायलको 11 जना खेलाडीहरूलाई आतङ्कवादीले मारिदियो। एउटा कोठाभित्र आतङ्कवादीले मारिदियो। मोसादले ती आतङ्कवादीहरूलाई वर्षौँ लगाएर पनि घरमै पसेर कोठा सुते कोठामा मारिदियो। यति धेरै सिक्रेट छ। मोसाद भन्ने बित्तिकै संसारै डराउँछ। इजरायलको मोसाद भन्ने बित्तिकै यति धेरै टेक्नोलोजी, यति धेरै सिक्रेट तरिकाले काम गर्छ इजरायलले। त्यही भएर अमेरिका र इजरायलको सबैभन्दा घनिष्ठ मित्रता, दाहिने हात इजरायल अमेरिकाको। त्यही भएर इजरायलले सानो के भन्ने बित्तिकै अमेरिका जे पनि गर्न तयार हुन्छ, इजरायललाई के भन्ने बित्तिकै। अनि अमेरिकालाई पनि के भनेको बित्तिकै इजरायल जे पनि गर्न तयार छ। यति धेरै मित्र छ ठुलो, जस्तो सुकै ठुलो वार होस्। तपाईँलाई थाहा छ इराकमा तपाईँको ठुलो एउटा जर्नल कि कर्नेललाई अमेरिकाले ड्रोनले मारिदियो जनवरी 3 पहिला 2020 को जनवरी 3 त्यतिखेर मार्दाखेरिमा के भएको थियो, इजरायलले कत्रो सपोर्ट गरेको थियो। ऊँटहरू चाहिँ अरू देशमा पाइन्थ्यो इजरायलदेखि बाहेक। धनी चाहिँ इजरायल यहुदीहरू थिए। अहिले पनि संसारको सबैभन्दा धनी चाहिँ इजरायलीहरू छन्। यी इजरायलीलाई चाहिँ स्वर्गको राज्यमा छिर्नुभन्दा गाह्रो सजिलो चाहिँ हामी सबै विभिन्न बरु नेपालबाट त्यस्तो ढुङ्गाबाट पुज्ने ठाउँबाट अब के गरिरहेको छौँ, हामी सियोको नाथ्रीबाट हामी के गर्दैछौँ, छिरिरहेका छौँ। स्वर्गको राज्यमा हामी प्रवेश गर्दैछौँ। त्यही भएर त यसोले के भन्नुभयो भने सागुको ढोकाबाट प्रवेश गर। गाह्रो छ छिर्नुलाई। अब यहाँ छिर्नुलाई कति गाह्रो छ, सियोको नाथ्रीबाट छिर्नु। हामी कति धेरै स्ट्रगल गर्नु पर्यो होइन, कति धेरै बाधा अड्चन आयो। जब हामी विश्वासी हुन्छौँ तब के हुन्छ, अर्कोले आउँछ र के भन्छ, पक्कै आएर के भन्छ, अनि एउटाले विश्वास गरिरहेको छ गर्दा अर्कोले आएर के भनिदिन्छ भने अब नानीलाई त जङ्गली लागे जस्तो छ है, हेर्ने हेराउनु पर्छ, पक्कै भनिदिन्छ। हो कि क्या हो, भइहाल्छ। पल्लो घरको माइलालाई त राम्रो पो हेर्छ है, लुगा लिएर जानु राम्रो हेर्छ भनेपछि हो कि क्या भन, एउटा टुक्रा बोको कुदिगयो। त्यो समयहरूको बावजुद पनि प्रभुले हामीलाई त्यस्तो समयहरूबाट बचाउनु भयो। मत्ती 19:30 मेरो अलमोस्ट सक्यो। 19:30 के लेख्छ भने नि, तर धेरै जो पहिला छन् पछि पर्ने छन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन। हामी सबैले स्वर खोलेर भनौँ ल, आमेन। प्रभुलाई महिमा भएको हाम्रो स्वीकारहरूबाट। यसोले भनिदिनु भयो जो पहिला हुने इच्छा गर्छ नि, यो यहुदीहरू चाहिँ नि पहिला हुने इच्छा गरेको थियो क्या। हामी नि सर्वेसर्वा, यीशुले हामीलाई छान्नु भएको जाति, हामी नै हो। यीशु त हाम्रै छेउमा नगरमा जन्मेको, यरुसलेममा जन्मेको हो। पुरा मै हुँ भन्थे। तर अब के भयो भन्नु न, इजरायलमा भन्दा पनि धेरै क्रिस्चियन चाहिँ अब कहाँ भयो, बाहिरको देशमा भयो। प्रभुले कति धेरै महान काम गर्नु, जो हामी विचार गर्नुहोस् त, नेपालको
कति धेरै पछाडि परेको ठाउँ। अमेरिकाको जति, अमेरिका त कुरै छाड्दिउँ, इन्डियाको जति हुनु पनि, इन्डियाको जति नेपाल हुनको लागि पनि अझै 50 वर्ष लाग्छ, 50-60 वर्ष लाग्छ अझै इन्डिया जतिको हुनु चाहिँ। त्यस्तो पछाडिएको देश, त्यो राणा कालमा त्यो ढुङ्गे युगमा पनि सुसमाचार पुगेको देश। प्रभुले हेर्नुहोस् त कति नेपाली जातिलाई, त्यो ढुङ्गाबाट पुग्ने जातिलाई कसरी छान्नु भयो, कति मजाले सियोको नाप्तीबाट छिराइदिनु भयो। आओ, पहिला थियो नि इजरायलहरू, यीशु झन् इजरायल देशमै जन्मेको, इजरायलमा अहिले के छैन भन्नुहोस् त, विश्वासी छैन। बरु बाहिर अमेरिकामा अरू देशमा हेर्नुहोस् त कति धेरै छ। चाइनामा सबैभन्दा धेरै विश्वासीहरू भएको कन्ट्रीहरू, कोरियामा, साउथ कोरियामा फुल गस्पल चर्च, जहाँ चाहिँ एउटै चर्चमा 7 लाख विश्वासी छन् एउटै चर्चमा। जो पहिला हुने चाहिँ गर्छ नि त्यसलाई चाहिँ प्रभुले लड्डा बनाउनुहुन्छ अरे क्या। हामी नेपालीमा लड्डा भन्ने शब्द चलाउँछ होइन, त्यसलाई चाहिँ लड्डै बनाउनुहुन्छ प्रभुले। अनि अब यहाँनिर के छ भने नि, अब स्वर्गीय नागरिक भन्ने विषयमा म आएँ टपिक ल। कथाबाट मैले तपाईँलाई बुझाउन खोजेको नि, यो मान्छे नि स्वर्गको राज्यमा पस्ने इच्छा गरौँ, त्यो धनी मान्छे स्वर्ग राज्यमा इच्छा पस्ने गऱ्यो, तर लुरुक्क पर फर्केर गयो, जान्नै सकेन, बुझेन। यसुले यूहन्ना 18:36 के भन्नुहुन्छ भने, यसुले जवाब दिनुभयो, मेरो राज्य संसारको होइन, मेरो राज्य संसारको हुँदा मेरा सेवकहरू मेरा निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य संसारको होइन। यसुले के भन्नुभयो भने नि, म यो संसारको, मेरो राज्य, मेरो कन्ट्री, मेरो देश यो संसारको होइन। अब मैले तपाईँलाई भन्न चाहेको कुरा सुरुमा आएँ, मैले तपाईँलाई भूमिका बाँधेको थिएँ नि, जुनै पनि देशको के हुन्छ अरे, पहिला कानुन हुन्छ होइन, कानुन हुन्छ नि पक्कै पनि। कानुनको त्यहाँको नीति नियमहरू पालन गर्नुपर्छ। नीति नियम पालन गर्न भने के हुन्छ, हामीलाई जेलखानामा पर्छौँ। हो यस्तै पनि स्वर्गको पनि एउटा कानुन छ। तर के छ भने नि, हामी अमेरिकामा हामी शरीरमा बसेको कारणले गर्दामा हामी कानुन स्ट्रिक्ट तरिकाले फलो गर्छौँ, तर स्वर्गको विषयमा हामी कुरा गर्दा चाहिँ हामी कानुन फलो गर्दैनौँ। किन भन्दा यहाँ चाहिँ इमिडिएटली कसैले तपाईँलाई हातकडी बाँध्न आउँदैन, गाह्रो छ नि त। इमिडिएटली तपाईँलाई के भयो, कसैले पनि आएर के भन्दैन, यीशुले के भन्नुहुन्न, तैँले किन बाइबलको वचन पुरा नगरेको, पछाडि हात बाँध, तँलाई म झेल लान्छु भन्नुहुन्न। तपाईँलाई प्रभुले छोडिदिनुहुन्छ, कानुन पालन गरे पनि नगरे पनि, तर अन्तिममा तपाईँलाई लेखालिदिन्छ, मेरो छोरा यहाँ आइज, त यो स्वर्गको योग्य छैनस् त मेरो देशको लागि, म यो देशको राजा हुँ, मेरो प्रजाले चाहिँ के गर्नुपर्छ, यी सबै हात हतियार फलो गर्नुपर्छ। हात हतियार के थियो अघि, यसोले के भन्नुभएको थियो धनी मान्छेलाई, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले आफ्नो छिमेकीको लालच नगर्नु, तैँले आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु, तैँले मूर्ति पूजा नगर्नु, यी सबै के भन्नुभएको थियो यसले, त्यो धनी मान्छेलाई भन्नु, यी कानुनहरू पालन गर्नुपर्छ स्वर्गमा प्रवेश गर्नको लागि चाहिँ। अब स्वर्गमा प्रवेश गर्नको लागि यी कानुन पालन नगर्दा चाहिँ के हुन्छ, भन्दाखेरिमा जस्तो अमेरिकामा म गाडीको स्पिड लिमिट 65 छ, तर म 90 कुदाएँ भने के हुन्छ, मलाई जेलखानामा हाल्छ, इमिडिएटली मलाई जेलमा लान्छ होइन। यसोले चाहिँ हामीलाई जेलमा अहिले लाउनुहुन्न, हामी आज्ञा पालन नगरे पनि, स्टिल हामी व्यभिचार गर्दै गरे पनि, स्टिल हामी नराम्रो काम गर्दै गरे पनि, आज्ञा पालन गरे पनि हामीले केही भन्नुहुन्न यसोले, तर एक दिन यसोले के भन्नुहुन्छ, जेलखानामा हालिदिनुहुन्छ। हाम्रो यसो जति सुकै ठुलो प्रेमिलो परमेश्वर भए पनि नि, जुनै पनि कार्यको प्रतिफल चाहिँ के नै हुन्छ, परिणाम के हुन्छ, जुनै पनि कुरा। यसोले त्यही भएर के भन्नु, तिमीलाई म आगोबाट के गर्नेछु, जाँच गर्नेछु। जाँचको मतलब के हो, त्यसको उत्तर चाहिँ त्यसको प्रतिफल पनि छ, प्रतिफल पनि के छ, अवश्य छ। अब स्वर्गमा प्रवेश गर्नको लागि के गर्नुपर्दछ, यी कानुनहरू पुरा गर्नुपर्दछ। अब आफ्नो जीवनलाई निहाल्नुहोस्, तपाईँले मेरो जीवनलाई निहाल्नु है, मैले कतिको कानुनहरू पालन गरेको छु, म एक दिन अवश्य पनि झ्यालखानामा पर्ने खालको कानुनमा छु कि त म स्वर्गमा साँच्चै नै यीशुसँग बस्ने कानुनमा छु।
यसोले तपाईँलाई कानुनले बाँध्नु भएको छ। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यही दिन तपाईँले के गरिसक्नु भयो, अब त्यो देशको नागरिक बनिसक्नु भयो। नागरिकको अर्थ के हो, त्यहाँनिर त्यसको तपाईँले रुल्स एन्ड रेगुलेसन के गर्नुपर्छ, फलो गर्नुपर्छ, पालन गर्नुपर्छ। अब अर्को कुरा के पनि भनिदिनु भयो, मेरो अलिक टुङ्गोमा आयो। फेरि मेरो के थियो टपिक आजको वचन, स्वर्गीय नागरिक, हेभेनली सिटिजनसिप। फिलिपी 3:20 लेखेको थियो होइन। अब यहाँ हेर्नुहोस्, फिलिपी 3:20 के लेखेको छ, रेखाले पढिदिनुहोस् त। यहाँनिर लेखेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु यीशु ख्रीष्टको प्रतीक्षामा हामी मात्र गर्दछौँ भने सायद है त। हाम्रो नागरिकता कहाँ छ अरे, फिलिपी 3:20 के भन्दो रहेछ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, हामी चाहिँ यस संसारको नागरिक होइनौँ। यसोले के भन्नुभएको थियो अघि यहाँनिर, यसोले के भन्नुभएको थियो, यसोले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। यसो स्वर्गको मालिक हुनुहुन्छ, यसो स्वर्गको राजा हुनुहुन्छ। त्यहाँको हामी सिपाही हो। त्यहाँको रुल्स एन्ड रेगुलेसन, त्यहाँको नीति र नियम हामी पुरा गर्नुपर्छ। यदि पुरा नगरेको खण्डमा हाम्रो निम्ति अवस्था पनि केही न केही छ। त्यहाँनिर के छ, दण्ड छ। यसोले हाम्रो निम्ति ठिक पारेर राख्नु भएको छ। अहिले हामीलाई पक्रिहाल्नुहुन्न, यसोले कडा प्याएर पक्रिनुहुन्न, तर त्यसको प्रतिफल एक दिन हामीलाई यसोले दिनुहुन्छ। अब हामी सबैले पढौँ, प्रतिबद्धता जनाउँ, सबैले हामी यो प्रतिज्ञा गरौँ कि अब हामी गलाती 2:20 प्रतिज्ञा, सबैले माथि हेरौँ ल, सबैले माथि हेरौँ ल। अब पढौँ, 1 2 3। म ख्रीष्टकै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। अब यो प्रतिज्ञा गरेको छौँ है। बितेको जीवनमा जे जस्तो भयो भयो, कतिवटा स्वर्गको कानुनहरू मैले मानिनँ होला, तपाईँहरूको जीवनबाट भएन होला, जस्तो भयो भयो। तर अब के प्रतिज्ञा गरौँ भने हामीले, तपाईँले सबैले मुखले पढेर प्रतिज्ञा गर्नुभएको छ है। सुन्नुहोस् के भनेको छ यहाँनिर, म ख्रीष्टसँगै क्रुसमा अब के गरिसकेको छु, अब म टाँगिसकेको छु। अब उपरान्त के होइन, जिउने म होइन। अब उपरान्त जिउने को होइन अरे, म होइन, यो शरीर होइन। अब उपरान्त जिउने यो मेरो शरीर होइन, तर ख्रीष्ट चाहिँ अब के गर्नुहुन्छ, ममा जिउनुहुन्छ। आमेन। तर ख्रीष्ट अब के गर्नुहुन्छ, ममा जिउनुहुन्छ। आजको वचन मैले यति नै ल्याएको छु। अन्त्यमा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। ए यहोवा परमेश्वर बुबा, प्रभुको शरणमा हामी फेरि पनि आउँदछौँ। प्रभु, आज हामीले हेरेको वचन, जुन वचनलाई हामीले हेरेका छौँ प्रभु, त्यो तपाईँबाटको वचन हो। प्रभु, जुन कथाबाट हामीले सिक्नुपर्ने कुराहरू छ, त्यो प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। आज कतिपल्टमा त्यो स्वर्गको प्रभु नीति नियमहरूलाई हामीले पालन गरिरहेका हुँदैनौँ, किनकि हामी तुरुन्तै त्यो परिणाम हामी पाउँदैनौँ, तुरुन्तै त्यो हामीले भोग्नुपर्ने कुरा पाउँदैनौँ। यसकारण हामी फेरि गल्तीमाथि गल्ती, पापमाथि पाप गरिरहेका हुन्छौँ प्रभुजी। तर एक दिन तपाईँ प्रभुले हाम्रो निम्ति निश्चय नै दण्डलाई राख्नु भएको छ। प्रभु, बितेको जीवनमा जे जस्तो भयो भयो, अब आउँदो जीवनमा तपाईँ प्रभु आफै जिदिनु भएको होस्। प्रभु, आज हामी प्रत्येकले प्रभु गलाती 2:20 पढेर मुखले स्वीकार गरेका छौँ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ममा तपाईँ प्रभु जिउनुहुन्छ भनेर हामीले प्रतिज्ञा गरेका छौँ। प्रभु,
हाम्रो जीवन त प्रभु जिइदिनु भएको होस् प्रभु। हामीले पाउनु पर्ने त्यो दण्डहरू त्यो पाउनु नपरेको होस् प्रभुजी। प्रभु यदि हामीले कुनै पनि आज्ञाहरू भङ्ग गरिरहेका छौँ, तपाईँलाई हामीले धोका दिइरहेका छौँ, सायद हामीलाई लाग्छ हामीलाई कसैले पनि देखेको छैन, मानिसले देखेको छैन, मलाई कसैले देखेको छैन भन्ने तरिकाले हामी जिइरहेका हुन सक्छौँ प्रभु। प्रभुले हामीलाई त्यो ठाउँहरूबाट निकालिदिनुहोस् ताकि प्रभु तपाईँको वचनले हामीलाई प्रभु खारिरहोस्, झकझकाइरहोस्, त्यो सम्झाइरहोस् प्रभुजी, हाम्रो विवेकलाई सम्झना गराइरहोस् ताकि हामी तपाईँ त्यो स्वर्गीय देशको सबै नीति नियमहरूलाई पुरा गर्न सकौँ। यदि अनजानमा यदि हामीले नजानेर कुनै पनि आज्ञाहरूलाई, कुनै पनि नीतिहरूलाई, नियमहरूलाई प्रभु भङ्ग गर्छौँ भने पनि प्रभु प्रभुले क्षमा गर्नुभएको होस्। प्रभु प्रभु धन्यवाद आजको वचनको निम्ति सुन्ने सुनाउने दुवैतिर मध्यस्थकर्ता रहिदिनु भयो। प्रभुलाई धन्यवाद, धन्यवाद यीशु राजा, धन्यवाद। रलबाकी समय प्रभुको हातमा राख्दै यो वचनको निम्ति धन्यवाद चढाउँछु ख्रिस्ट येशूको नाममा। सबैलाई जय मसीह।